Dear all the viewers, welcome to my channel Real Zenith. It's me Ganesh Thami. I'm back with the next video of translation and its types. In this video, I'll discuss about various types of translation which are classified on various bases. For more videos of class 12 optional English, you can go to my channel. To go to my channel, first of all you click on Royal Zenith, then you will go to my channel. There are various playlists. I have made playlist for different categories. For poem there is one playlist, for fiction section there is another playlist. These can be found there and you can play the video of your choice. Another option, another choice is you can go to the comment box of my video, of this video. You can check the first comment in this video and there are links of all the lessons. If you like my videos, I request you to subscribe my channel and share the video among your friends. I request you to drop the comments or feedbacks or criticisms in the video so that they will be helpful to improve the upcoming videos in my channel. Translation and its types. First of all, what is translation? The word translation derived from the Latin language. It is the combination of trans and latum. Their meaning is carrying across or bringing across. It is the act of carrying across a message or written content from one person to another or one language to another. यो ट्रान्सलेसन भन्ने शब्द ल्याटिन भाषाबाट उत्पत्ति भएको हो र यो दुईटा छुट्टै शब्दहरूको मिश्रण हो, दुईटा शब्दहरूको यो कम्बिनेसन हो। ट्रान्स र ल्याटम भन्ने दुईटा शब्दहरू मिलेर बनेको छ र ट्रान्स प्लस ल्याटम गरेर ट्रान्सलेसन भयो र यसको अर्थ, शाब्दिक अर्थ के हुन्छ त भने क्यारिङ अक्रस भनेको एक ठाउँबाट अथवा एउटा व्यक्तिबाट अर्कोमा बोकेर लैजानु अथवा कन्भे गर्नु, कुनै चिज एक ठाउँबाट अर्को ठाउँमा लैजानु अथवा दुईटा साइड छ, मानौ दुईटा व्यक्ति छ अथवा दुईटा भाषा छ, एउटा भाषाबाट अर्कोमा एउटा व्यक्तिबाट अर्कोमा कुनै पनि लिखित सन्देशलाई लैजानुलाई ट्रान्सलेसन भनिन्छ। यसको लिटरल मिनिङ अर शाब्दिक अर्थ यो हो। Translation is the process of changing thoughts and ideas of one language into another. एउटा भाषामा लेखिएको अथवा बोलिएको सन्देश, भावनाहरूलाई अर्को भाषामा परिवर्तन गर्नुलाई ट्रान्सलेसन भनिन्छ। It is a bilingual activity in which source language text is transferred into target language. Translation bilingual activity हो। बाइ भनेको दुईटा, लिङ्गुअल भनेको भाषिक। यसमा दुईटा भाषाहरू संलग्न हुन्छन् र त्यो दुईटा भाषाहरू के हो भने एउटा सोर्स ल्याङ्ग्वेज र एउटा टार्गेट ल्याङ्ग्वेज। सोर्स ल्याङ्ग्वेज भनेको जुन भाषा ओरिजिनल भाषा, स्रोत भाषा, जस्तै मानौ नेपाली भाषामा लेखिएको कुनै एउटा कवितालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा नेपाली भाषा चाहिँ सोर्स ल्याङ्ग्वेज हो, स्रोत हो। र टार्गेट ल्याङ्ग्वेज भनेको जुन हामीले उद्देश्य बनाएका हुन्छौँ, हाम्रो उद्देश्य के हो, दोस्रो कुनै भाषामा चेन्ज गर्ने हो, त्यो हाम्रो टार्गेट के हो त, उद्देश्य के हो, त्यसमा त्यो दोस्रो भाषालाई भनिन्छ टार्गेट ल्याङ्ग्वेज। त्यसैले सोर्स ल्याङ्ग्वेजमा लेखिएको कुनै पनि टेक्स्टलाई, कुनै पनि लिखित डकुमेन्टलाई हामीले दोस्रो भाषामा टार्गेट ल्याङ्ग्वेजमा टार्गेट ल्याङ्ग्वेजमा डकुमेन्टमा अथवा टेक्स्टमा फेरि त्यसलाई चेन्ज गर्छौँ, कन्भर्ट गर्छौँ। The source language refers to the language in which the original text is written and the target language is the language in which the text is translated. जुन भाषामा ओरिजिनल त्यो डकुमेन्ट टेक्स्ट लेखिएको छ त्यसलाई सोर्स ल्याङ्ग्वेज भनिन्छ र जुन भाषामा हामीले अब चेन्ज गर्दैछौँ त्यसलाई भनिन्छ टार्गेट ल्याङ्ग्वेज। जस्तै मैले भनिसकेँ, नेपालीमा कुनै कविता लेखिएको छ भने नेपाली ल्याङ्ग्वेज सोर्स ल्याङ्ग्वेज हो र त्यसलाई इङ्ग्लिसमा चेन्ज गर्दैछौँ भने त्यो टार्गेट ल्याङ्ग्वेज हो। यदि हिन्दीमा चेन्ज गर्दैछौँ भने त्यो हिन्दी टार्गेट ल्याङ्ग्वेज हो। जुन भाषामा हामी कन्भर्ट गर्दैछौँ, चेन्ज गर्दैछौँ त्यसलाई भनिन्छ टार्गेट ल्याङ्ग्वेज। For example, if we change a poem written in Nepali into English language, it is called translation. नेपालीमा लेखिएको कुनै कवितालाई इङ्ग्लिसमा चेन्ज गर्यौँ भने त्यसलाई ट्रान्सलेसन भनिन्छ। नेपालीमा लेखिएको जुन नेपाली भाषा चाहिँ सोर्स ल्याङ्ग्वेज हो भने इङ्ग्लिस चाहिँ टार्गेट ल्याङ्ग्वेज हो। Now the types of translation. Translation can be classified into various types on various bases. ट्रान्सलेसनलाई हामीले विभिन्न नाममा, विभिन्न
भागमा वर्गीकरण गर्न सक्छौँ। विभिन्न आधारहरू छन्। देयर इज नो सिंगल प्यारामिटर फर द क्लासिफिकेसन अफ ट्रान्सलेसन। ट्रान्सलेसनलाई वर्गीकरण गर्ने कुनै एउटै मापदण्ड, एउटै आधार छैन। यसलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। सो त्यो आधारहरू के हो त भन्दा ल्याङ्ग्वेज बेस्ड, कतिवटा ल्याङ्ग्वेज छ ट्रान्सलेसनमा, एउटा भाषाबाट एउटै भाषामा हो कि एउटाबाट दोस्रोमा हो, त्यो भयो, यो आयो। र बी भनेको मोड भनेको द वे अफ डुइङ समथिङ। मानौ ट्रान्सलेसन रिटनबाट रिटनमै हो कि अथवा ओरल टु ओरल, मौखिक हो कि रिटन हो, त्यसको आधारमा हुन सक्छ। साइन बेस्ड भनेको सङ्केतहरू, चिन्हहरूलाई पनि कहिलेकाहीँ हामीले रिटन फर्ममा चेन्ज गरिरहेका हुन्छौँ, त्यो यसमा आउँछ। नम्बर डी टेक्स्ट बेस्ड क्लासिफिकेसन। हामीले विभिन्न प्रकारका टेक्स्टहरू, लिखित दस्तावेजहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ लिटरेरी डकुमेन्ट, कहिले टेक्निकल डकुमेन्ट, कहिलेकाहीँ एजुकेसनल डकुमेन्टहरू हुन्छ। त्यसको आधारमा यसलाई छुट्टै वर्गीकरण गरिएको छ। त्यसै गरी टेक्निक बेस्ड क्लासिफिकेसन, ट्रान्सलेसन गर्ने पनि विभिन्न तौर तरिकाहरू, टेक्निकहरू, आइडियाहरू छन्, त्यसको आधारमा अर्को वर्गीकरण छ। र एजेन्ट बेस्ड भनेको एजेन्ट रिफर्स टु द पर्सन अर थिङ, हैन, द्याट डज समथिङ। कुनै चिज, काम गर्ने कर्तालाई अथवा डुअरलाई एजेन्ट भनिन्छ। ट्रान्सलेसन पनि अहिले मान्छेले मात्र नभएर अहिले टेक्नोलोजीको जमानामा कम्प्युटरले अथवा विभिन्न सफ्टवेयरहरूले, आर्टिफिसियल इन्टेलिजेन्सहरूले पनि काम गरिरहेका हुन्छन्। त्यो मेसिनले पनि गर्न सक्छ, मान्छेले पनि गर्न सक्छ। त्यसैले यो क्लासिफिकेसन अलग अलग छ। नाउ वी विल गो इन डिटेल। नम्बर ए ल्याङ्ग्वेज बेस्ड क्लासिफिकेसन। अन द बेसिस अफ नम्बर अफ ल्याङ्ग्वेजेस इन्भल्भ देयर आर टु टाइप्स अफ ट्रान्सलेसन। ट्रान्सलेसनमा संलग्न भाषाहरूको सङ्ख्याको आधारमा दुईटा प्रकारको ट्रान्सलेसनहरू छ। दे आर इन्टरलिङ्गुअल ट्रान्सलेसन एन्ड इन्ट्रालिङ्गुअल ट्रान्सलेसन। नम्बर आई इन्टरलिङ्गुअल ट्रान्सलेसन। ट्रान्सलेसन बिट्विन टु डिफ्रेन्ट ल्याङ्ग्वेजेस इज कल्ड इन्टरलिङ्गुअल ट्रान्सलेसन। यदि ट्रान्सलेसनमा दुईटा भाषाहरू संलग्न छन्, एउटा भाषाबाट अर्को भाषामा, मानौ नेपालीबाट इङ्ग्लिसमा, इङ्ग्लिसबाट नेपालीमा हामीले चेन्ज गऱ्यौँ भने त्यसलाई इन्टरलिङ्गुअल भनिन्छ। इन्टर भनेको बिट्विन टु, दुईटा भाषा बिचको ट्रान्सलेसनलाई इन्टरलिङ्गुअल भनिन्छ। फर इक्जाम्पल, इफ वी ट्रान्सलेट अ नेपाली टेक्स्ट इन्टु इङ्ग्लिस, इट इज इन्टरलिङ्गुअल ट्रान्सलेसन। र सेकेन्ड नम्बर आई इन्ट्रालिङ्गुअल भनेको विदिन, एउटै भाषाभित्रको ट्रान्सलेसन हो यो। ट्रान्सलेसन विदिन द सेम ल्याङ्ग्वेज इज कल्ड इन्ट्रालिङ्गुअल ट्रान्सलेसन। ट्रान्सलेसनलाई हामीले एउटै भाषा विदिन सेम ल्याङ्ग्वेज पनि हामीले गर्न सक्छौँ, किनभने एउटै भाषामा पनि अलग अलग डाइलेक्टहरू हुन्छन्। दिस काइन्ड अफ ट्रान्सलेसन इज फ्रम वान डाइलेक्ट टु एनदर डाइलेक्ट अफ द सेम ल्याङ्ग्वेज। जस्तै मानौ हामीले अमेरिकन इङ्ग्लिसमा लेखिएको टेक्स्टलाई ब्रिटिस इङ्ग्लिसमा ट्रान्सलेट गऱ्यौँ भने त्यसलाई भनिन्छ इन्ट्रालिङ्गुअल ट्रान्सलेसन। फर इक्जाम्पल, चेन्जिङ ओल्ड इङ्ग्लिस टेक्स्ट इन्टु मोडर्न इङ्ग्लिस टेक्स्ट। मानौ त्यो पुरानो इङ्ग्लिसलाई मोडर्न टेक्स्टमा चेन्ज गऱ्यौँ। मानौ फार वेस्टर्न नेपाली टेक्स्ट, सुदूरपश्चिममा लेखिएको नेपाली भाषाको कुनै एउटा पुस्तकलाई स्ट्यान्डर्ड नेपाली टेक्स्ट, स्ट्यान्डर्ड भनेको नेपालको मध्य भागतिर अथवा पूर्वेली भागतिर विभिन्न भागमा बोलिने भाषा अर्को डाइलेक्टमा हामीले चेन्ज गऱ्यौँ भने त्यसलाई भनिन्छ त्यो इन्ट्रालिङ्गुअल ट्रान्सलेसन। त्यो मात्र नभएर जस्तै मानौ पृथ्वीनारायण शाहको पालामा लेखिएको डकुमेन्टलाई हामीले अहिलेको आधुनिक नेपालीमा चेन्ज गऱ्यौँ भने त्यो पनि के हो, इन्ट्रालिङ्गुअल ट्रान्सलेसन। यो भनेको दुईटा ठाउँहरूको भाषा पनि हुनसक्छ अथवा टाइमको हिसाबले पुरानो जमानाकोलाई नयाँ जमानाको त्यही भाषामा चेन्ज गर्न पनि सकिन्छ। सो इट इज इन्ट्रालिङ्गुअल। इन्ट्रालिङ्गुअल मिन्स विदिन द सेम ल्याङ्ग्वेज। सेकेन्ड क्लासिफिकेसन इज मोड बेस्ड क्लासिफिकेसन। मोड रिफर्स टु द वे समथिङ इज डन अर एक्सप्रेस्ड। कुनै पनि काम गर्ने तरिकालाई भनिन्छ मोड। अन द बेसिस अफ मोड देयर आर टु टाइप्स अफ ट्रान्सलेसन। दे आर इन्टरप्रिटेसन एन्ड ट्रान्सलेसन। काम गर्ने तरिकाको आधारमा, मोडको आधारमा ट्रान्सलेसन दुई प्रकारको हुन्छ, एउटा इन्टरप्रिटेसन र ट्रान्सलेसन। नम्बर फर्स्ट, इन्टरप्रिटेसन अर ओरल ट्रान्सलेसन। द ओरल मोड अफ ट्रान्सलेसन इज कल्ड इन्टरप्रिटेसन। यदि मानौ एकजना व्यक्ति सोर्स ल्याङ्ग्वेजमा बोलिरहेको छ र त्यसको साइडमा अर्को व्यक्तिले अर्को भाषामा, दोस्रो भाषामा उल्था गरिरहेको छ, ट्रान्सलेट गरिरहेको छ मौखिक रूपमा, तुरुन्तै इमिडिएटली भने त्यसलाई भनिन्छ ओरल ट्रान्सलेसन अर इन्टरप्रिटेसन। द ओरल ट्रान्सलेटर इज कल्ड एन इन्टरप्रेटर। र त्यो बोलिरहेको व्यक्तिको चिजलाई, बोलिएको भाषा, त्यो उसको अभिव्यक्तिलाई, त्यसलाई टार्गेट ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने व्यक्तिलाई हामीले इन्टरप्रेटर भनिन्छ।
इन्टरप्रेटर भनेको तुरुन्तै उसले मौखिक रूपमा उसले बोलेको सन्देशलाई दोस्रो भाषामा उसले परिवर्तन गर्छ, ट्रान्सलेट गर्छ, त्यसलाई इन्टरप्रेटर भनिन्छ। यो चाहिँ इमिडिएटली हुन्छ। इट इज डन इमिडिएटली आफ्टर द सोर्स ल्याङ्ग्वेज स्पिकर स्पिक्स। सोर्स ल्याङ्ग्वेजमा वक्ता बोलिसकेपछि तुरुन्तै यसलाई गरिन्छ। यसको लागि धेरै टाइम हुँदैन। खास गरी ठुल्ठुलो प्रोग्रामहरू, सेमिनारहरूमा, कन्फरेन्सहरूमा वक्ताले बोलेको अरूले बुझ्दैनन् भने त्यस्तो बेलामा त्यो बोलिरहेको साइडमा इन्टरप्रेटर पनि त्यहाँ उभिरहेको हुन्छ र उसले त्यो वक्ताले बोलेको स्पिचलाई तुरुन्तै सेकेन्ड ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गरेको हामीले देख्न सक्छौँ त्यो प्रोग्रामहरूमा। र ट्रान्सलेसन इज रिटन वर्क। The written mode of translation is called translation. The translation of written text from one language to another is called translation. यो चाहिँ लिखित प्रक्रिया हो। ट्रान्सलेसन भनेको खास गरी यो लिखित हो। इन्टरप्रिटेसन भनेको मौखिक, ट्रान्सलेसन एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा लिखित गरिन्छ। यसमा धेरै टाइम पनि हामीले कन्ज्युम गर्न अथवा समय धेरै लगाएर पनि हामीले ट्रान्सलेट गर्न सक्छौँ। विभिन्न डकुमेन्टहरू, विभिन्न स्रोतहरू, विभिन्न सामग्रीहरू कन्सल्ट गर्न सक्छौँ, तयारी गर्न सक्छौँ। यो इमिडिएटली तुरुन्तै गरिने चिज होइन। द वान हु ट्रान्सलेट्स रिटन टेक्स्ट इज कल्ड ट्रान्सलेटर। लिखित चिजलाई ट्रान्सलेट गर्नेलाई ट्रान्सलेटर भनिन्छ, मौखिकलाई इन्टरप्रेटर भनिन्छ। नेक्स्ट क्लासिफिकेसन अफ ट्रान्सलेसन इज साइन बेस्ड क्लासिफिकेसन। साइन भनेको सङ्केत अथवा सिम्बोलको आधारमा पनि हामीले ट्रान्सलेसन गर्न सक्छौँ। देयर आर टू टाइप्स अफ ट्रान्सलेसन अन द बेसिस अफ साइन्स इन्भल्भ। यसमा सहभागी अथवा यसमा संलग्न सङ्केतको आधारमा दुई प्रकारको ट्रान्सलेसन छ। इन्टरसेमियोटिक एन्ड इन्ट्रासेमियोटिक ट्रान्सलेसन। इन्टरसेमियोटिक ट्रान्सलेसन, ट्रान्सलेसन अफ द भर्बल साइन बाई नन भर्बल साइन इज कल्ड इन्टरसेमियोटिक ट्रान्सलेसन। लिखित चिजहरूलाई हामीले सङ्केतमा अथवा सिम्बोलमा, चित्रमा हामीले कन्भर्ट गऱ्यौँ भने त्यसलाई भनिन्छ इन्टरसेमियोटिक भनिन्छ। जस्तै मानौँ नो पार्किङ भनेर लेखिएको हाम्रो त्यो अक्षरलाई हामीले चित्रमा हामीले प्रस्तुत गऱ्यौँ। नो स्मोकिङ भनेको त्यसलाई हामीले नो स्मोकिङको चित्रमा ट्रान्सलेट गऱ्यौँ भने त्यसलाई भनिन्छ इन्टरसेमियोटिक ट्रान्सलेसन। त्यसै गरी हा गरेर हाँसेको जुन छ त्यसलाई हामीले इमोजीमा अथवा चित्रमा हामीले कन्भर्ट गर्न सक्छौँ। यसलाई भनिन्छ इन्टरसेमियोटिक। रिटन साइनलाई हामीले सिम्बोलहरूमा, नन भर्बल सिम्बोलहरूमा कन्भर्ट गर्यो भने त्यसलाई भनिन्छ इन्टरसेमियोटिक ट्रान्सलेसन। नम्बर II इज इन्ट्रासेमियोटिक ट्रान्सलेसन। ट्रान्सलेसन अफ द नन भर्बल साइन बाई अनदर नन भर्बल साइन इज कल्ड इन्ट्रासेमियोटिक ट्रान्सलेसन। अघि त हामीले के गर्यौँ, लिखितबाट चित्रमा हामीले सिम्बोलमा कन्भर्ट गर्थ्यौँ। तर इन्ट्रासेमियोटिक भनेको एउटा साइनलाई अर्को साइनमा, एउटा चित्रलाई अर्को चित्रले हामीले कन्भर्ट गऱ्यौँ भने त्यसलाई भनिन्छ इन्ट्रासेमियोटिक। भनेको विदिन सेमियोटिक। सेमियोटिक भनेको साइन अथवा चित्र, सङ्केत भनौँ, एउटा सङ्केतलाई अर्को सङ्केतले रिप्लेस गर्यौँ भने त्यसलाई भनिन्छ इन्ट्रासेमियोटिक। इट टेक्स प्लेस विदिन द सेम साइन सिस्टम। एउटै सिस्टमबाट हुन्छ भने त्यसलाई भनिन्छ इन्ट्रासेमियोटिक। यु क्यान सी द इक्जाम्पल। नो स्मोकिङको दुईवटा चिन्हहरू छ, एउटालाई अर्कोमा हामीले कन्भर्ट गऱ्यौँ भने त्यसलाई भनिन्छ इन्ट्रासेमियोटिक ट्रान्सलेसन। नेक्स्ट क्लासिफिकेसन इज टेक्स्ट बेस्ड क्लासिफिकेसन। कस्तो खालको टेक्स्ट हो, कस्तो खालको लिखित दस्तावेज हो, त्यसको आधारमा पनि हामीले क्लासिफाई गर्न सक्छौँ। अन द बेसिस अफ द टाइप्स अफ टेक्स्ट, ट्रान्सलेसन इज क्लासिफाइड इन्टु 3 टाइप्स। दे आर टेक्निकल ट्रान्सलेसन, एकाडेमिक ट्रान्सलेसन एन्ड लिटरेरी ट्रान्सलेसन। मानौँ टेक्निकल डकुमेन्टहरू हो भने टेक्निकल ट्रान्सलेसन भयो। पढाइसँग, टिचिङ लर्निङसँग रिलेटेड हो भने एकाडेमिक ट्रान्सलेसन हो, र साहित्यसँग सम्बन्धित हो भने लिटरेरी ट्रान्सलेसन हुन्छ। On the basis of text, number 1, first type is technical translation. Translation of the text related to scientific and technical discipline is called technical translation. It is the translation of the different texts such as brochures, manuals, leaflet, instruction, etc. यो भनेको खास गरी साइन्स, टेक्नोलोजीसँग सम्बन्धित, विधासँग सम्बन्धित विभिन्न डकुमेन्टहरूलाई हामीले ट्रान्सलेट गर्यौँ भने त्यसलाई भनिन्छ। जस्तै मानौँ हामीले राइस कुकर किन्यौँ, राइस कुकर युज गर्ने तरिका, के गर्ने के नगर्ने सबै चिजहरू त्यसमा एक साइडमा इङ्ग्लिसमा, अर्को साइडमा मानौँ चाइनिजमा लेखेको होला, नेपालीमा लेखेको होला।
त्यस्तो खालको डकुमेन्टलाई ट्रान्सलेट गर्नुलाई टेक्निकल ट्रान्सलेसन भनिन्छ। त्यसै गरी ब्रोसर भनेको विभिन्न कम्पनीहरूका संस्थाका प्रचार सामग्रीहरू त्यो पत्रिका जस्तो स्टाइलमा सानो सानो पेजहरूमा जुन हुन्छ त्यो भयो। म्यानुअल भनेको पनि त्यो विभिन्न चिजहरू प्रयोग गर्ने त्यो गाइडहरू जस्तो त्यो सानो पुस्तिका बनाएको हुन्छ। जस्तै मोबाइल किन्यो भने मोबाइल युज गर्ने तरिका त्यो लेखेको हुन्छ। द्याट इज कल्ड टेक्निकल ट्रान्सलेसन। नम्बर आई एकाडेमिक ट्रान्सलेसन अर्थात् प्राज्ञिक ट्रान्सलेसन। ट्रान्सलेसन अफ टेक्स्ट फ्रम वान ल्याङ्ग्वेज टु एनदर फर द पर्पस अफ एकाडेमिक निड। प्राज्ञिक आवश्यकताको आधारमा मानौँ शिक्षण सिकाइको लागि पढाइको लागि हामीले एउटा टेक्स्टलाई अर्को भाषामा ट्रान्सलेट गर्यौँ भने इट इज कल्ड एकाडेमिक ट्रान्सलेसन। इट इज अल्सो कल्ड पेडागोजिक ट्रान्सलेसन भनेर पनि यसलाई भनिन्छ। शिक्षण सिकाइको लागि आवश्यक पर्ने पाठ्य सामग्रीहरू पाठ्य पुस्तकहरू एउटा भाषाबाट अर्कोमा ट्रान्सलेट गरिनुलाई शिक्षण सिकाइको प्रयोजनको लागि गरिने यो ट्रान्सलेसन हो। एन्ड लिटरेरी ट्रान्सलेसन। ट्रान्सलेसन अफ द लिटरेरी टेक्स्ट सच एज पोएम पोएट स्टोरी ड्रामा नोभेल etc is called literary translation. It is completely cultural and pragmatic translation. It requires knowledge of both culture and literary sensitivity in the translator. सबैभन्दा कठिन ट्रान्सलेसन भनेको लिटरेरी ट्रान्सलेसन हो। यसमा कथा कविता साहित्यका विभिन्न विधाका डकुमेन्टहरूलाई एउटा भाषाबाट हामीले अर्को भाषामा ट्रान्सलेट गर्छौँ। यसको लागि कल्चरल ज्ञान पनि हुन जरुरी छ, कल्चरको ज्ञान हुन जरुरी छ। अनि त्यहाँ कस्तो सिचुएसन छ त्यो प्राग्मेटिक भनेको कन्टेक्स्ट अनुसार पनि हामीले मिनिङ हामीले प्राप्त गर्ने गर्छौँ। जस्तै कल्चरल गेन भनेको जस्तै नेपाली साहित्यमा मानौँ नेपाली एउटा पुस्तकमा उसले जिब्रो टोक्यो भनेर लेखेको छ, तर अर्को टार्गेट ल्याङ्ग्वेजमा अब हि बिट इज टङ भनेर लेख्दा त्यसले अर्थ दिँदैन। उसले जिब्रो टोक्नु भनेको के हो त त्यो कल्चर अनुसार उसले बुझेको हुनु पर्यो अनि त्यही अनुसार ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसैले दुईटै कल्चरको दुईटै भाषाको सोर्स ल्याङ्ग्वेज कल्चर र टार्गेट ल्याङ्ग्वेज कल्चरको नलेज पनि हुन जरुरी छ, साहित्यिक विधाको ज्ञान हुन पनि जरुरी छ। सो इट इज द मोस्ट डिफिकल्ट टाइप अफ ट्रान्सलेसन। र यो टाइपमा पनि सबैभन्दा मोस्ट डिफिकल्ट टाइप अफ ट्रान्सलेसन भनेको पोएम हो। पोएमलाई सबैभन्दा कठिन हुन्छ ट्रान्सलेट गर्नको लागि। Next classification of translation is technique based classification. On the basis of the technique used by the translator, it can be classified into literal translation and free translation. लेखकले अथवा ट्रान्सलेटरले प्रयोग गरेको तरिकाको आधारमा पनि यसलाई लिटरल र फ्री ट्रान्सलेसन अथवा इडियोम्याटिक ट्रान्सलेसन भनेर पनि भनिन्छ। Literal translation. We change a source language text into target language text by replacing the source language grammar structure with the nearest target language structure. It is called literal translation. यो के हो भने सोर्स ल्याङ्ग्वेजको ग्रामरको संरचनालाई टार्गेट ल्याङ्ग्वेजको ग्रामरको स्ट्रक्चरमा ढाल्नुलाई भनिन्छ। इट फोकसेस अन मिनिङ बट नेग्लेक्ट्स कन्टेक्स्ट एन्ड कल्चर। इट इज सोर्स ल्याङ्ग्वेज ओरिएन्टेड ट्रान्सलेसन। यसले चाहिँ कल्चरल मिनिङ चाहिँ यसले बोक्न सक्दैन, यसमा केही कमजोरीहरू हुन सक्छन्। तर यो के हो भने सोर्स ल्याङ्ग्वेज जुन स्रोत भाषा हो त्यसको ग्रामर स्ट्रक्चरप्रति एकदमै केन्द्रित हुन्छ, त्यसमा आधारित हुन्छ, त्यसलाई फलो गर्छ। फर इक्जाम्पल सोर्स ल्याङ्ग्वेज कृपया जुत्ता खोल्नुहोस्लाई हामीले टार्गेट ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दा लिटरल ट्रान्सलेसन यो ग्रामर स्ट्रक्चरलाई फलो गर्ने हो भने के हुन्छ, कृपया जुत्ता खोल्नु होला, कृपया जुत्ता खोल्नुहोस् भन्ने हुन्छ। तर यसले सधैँ जहिले पनि यो ग्रामर स्ट्रक्चर फलो गर्दा कहिलेकाहीँ मिनिङ अथवा कल्चरल मिनिङ हुन्छ त्यो बोक्न सक्दैन, यसको कमजोरी त्यो हो। सो जस्तै सेकेन्ड एक्जाम्पलमा हेरौँ, सोर्स ल्याङ्ग्वेज नेपाली छ, उसले जिब्रो टोक्योलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्दा लिटरल ट्रान्सलेसन अनुसार त्यो ग्रामर स्ट्रक्चर अनुसार भन्ने हो भने उसले भनेको हि बिट भनेको टोक्यो, उसको जिब्रो भन्नाले इज टङ भयो, हि बिट इज टङ भयो। त्यसैले गर्दा ग्रामेटिकल्ली यो करेक्ट छ, ट्रान्सलेसन पनि ठिक छ, तर यसले प्राग्मेटिकल्ली भनौँ अथवा कन्टेक्चुअल्ली यो कल्चरल्ली रङ छ। कल्चरल मिनिङ जुन नेपाली कल्चर अनुसार त जिब्रो टोक्नु भनेको त मान्छे मर्नु हो, तर हि डाइड हुनुपर्ने हि बिट इज टङ भनेको लिटरल वर्ड फर वर्ड एउटा शब्दको सट्टा अर्को शब्द त्यो ग्रामर स्ट्रक्चर फलो गर्दा यसले भन्न खोजेको सन्देश गुमाउन पुग्यो। सो यसको कमजोरी हो इट इज सोर्स ल्याङ्ग्वेज ओरिएन्टेड। सोर्स ल्याङ्ग्वेजको ग्रामर स्ट्रक्चरप्रति एकदमै यो लोयल हुन्छ, त्यसैले यसले कल्चरल मिनिङ कहिलेकाहीँ नबोक्न पनि सक्छ। नम्बर आई फ्री ट्रान्सलेसन। इफ वी चेन्ज अ सोर्स ल्याङ्ग्वेज टेक्स्ट इन्टु टार्गेट ल्याङ्ग्वेज मेकिङ द सेन्स इन टार्गेट ल्याङ्ग्वेज
इट इज कल्ड फ्री ट्रान्सलेसन। यदि हामीले सोर्स ल्याङ्ग्वेज टेक्स्टलाई त्यसको मिनिङलाई जस्ताको त्यस्तै मिनिङलाई डिस्टर्ब नहुने तरिकाले, मानौ स्ट्रक्चरमा डिस्टर्ब भयो केही पनि भएन, तर मिनिङ के हो त्यसलाई जस्ताको त्यस्तै हामीले ग्रामेटिकल स्ट्रक्चर ब्रेक त गर्न सक्छौँ, तर मिनिङ इज नट ब्रोकन। मिनिङलाई हामीले जस्ताको त्यस्तै सेन्स नगुमाएर हामीले बोक्यौँ भने त्यसलाई फ्री ट्रान्सलेसन भनिन्छ। इट इज टार्गेट ल्याङ्ग्वेज ओरिएन्टेड ट्रान्सलेसन। यसले चाहिँ टार्गेट ल्याङ्ग्वेजका मानिसहरूलाई बुझ्ने तरिकाले त्यो मिनिङ जस्ताको त्यस्तै उनीहरूको कल्चर अनुसार ढालेर हामीले बुझाउन खोज्छौँ। इट डज नट केयर फर द सेन्टेन्स स्ट्रक्चर अफ सोर्स ल्याङ्ग्वेज टेक्स्ट। यसले चाहिँ त्यो स्ट्रक्चर जुन सोर्स ल्याङ्ग्वेजको ग्रामरको संरचना हुन्छ त्यसलाई तोड्न पनि सक्छ, तर किनकि यसको मेन उद्देश्य भनेको मिनिङलाई सेन्सलाई क्यारी गर्नु हो, कल्चरल कन्टेक्स्टलाई पनि बोक्नु हो। त्यसैले फर इक्जाम्पल उसले जिब्रो टोक्योलाई हामीले ट्रान्सलेट गर्दा के हुन्छ, हि डाइड हुन्छ। हि डाइड यसले यसको अर्थ बोक्यो, ऊ मर्यो हो, उसले जिब्रो टोक्यो भनेको त ऊ मर्यो हो, त्यसैले इङ्ग्लिसमा ऊ मर्योलाई हि डाइड हुन्छ। उसले जिब्रो टोक्यो भनेर हामीले हिट बिट इज टङ भन्यो भने त यो लिटरल ट्रान्सलेसन हुन जान्छ। र नेक्स्ट इक्जाम्पल, मामा नआउनु भन्दा कानो मामा बेस भनेको छ। यो भनेको त केही पनि नआउनु भन्दा अलिकति केही छ भने त्यो राम्रो हो भन्न खोजेको। त्यसैले इङ्ग्लिसमा यसलाई मिनिङ बोक्दा समथिङ इज बेटर देन नथिङ भयो। तर यसलाई हामीले लिटरल ट्रान्सलेसन गर्ने हो भने इट इज बेटर टु ह्याभ वान आइड म्याटर्नल अङ्कल देन टु ह्याभ नो म्याटर्नल अङ्कल एट अल हुन्छ। द लास्ट क्लासिफिकेसन इज एजेन्ट बेस्ड। एजेन्ट मिन्स अ डुअर अफ एन एक्सन। एजेन्ट भनेको कुनै काम गर्ने कर्ता हो। ट्रान्सलेसन क्यान बी डन बाई बोथ ह्युमन एन्ड मेसिन। अन द बेसिस अफ द एजेन्ट इन्भल्भ इन ट्रान्सलेसन इट क्यान बी क्लासिफाइड एज ह्युमन ट्रान्सलेसन एन्ड मेसिन ट्रान्सलेसन। यो ट्रान्सलेसनलाई आजकल मान्छेले मात्र नभएर मेसिनको प्रयोग अथवा कम्प्युटर इन्टरनेटको विभिन्न एप्लिकेसनहरूको प्रयोग गर्न सक्छौँ, गुगलको प्रयोग गर्न सक्छौँ। मान्छेले र मेसिनले गरेको हुनसक्छ। सो अन द बेसिस अफ द एजेन्ट अर डुअर इट हेज टु टाइप्स। ह्युमन ट्रान्सलेसन नम्बर 1, इफ अ सोर्स ल्याङ्ग्वेज टेक्स्ट इज ट्रान्सलेटेड इन्टु टार्गेट ल्याङ्ग्वेज टेक्स्ट बाई अ म्यान इट इज कल्ड ह्युमन ट्रान्सलेसन। यदि यो मान्छेले व्यक्तिले गरेको हो भने त्यो ह्युमन ट्रान्सलेसन हो, तर यो मेसिनले गरेको भने मेसिन ट्रान्सलेसन भयो। ह्युमन ट्रान्सलेसन गर्दा मान्छेले धेरै टाइम लगाउन सक्छ, तर ह्युमन ट्रान्सलेसन गर्दा यसको फाइदा के हो भने कल्चरल मिनिङ। जस्तै अघि उसले जिब्रो टोक्यो भनेर त्यसले मान्छेले हि डाइड भनेर ट्रान्सलेट गर्न सक्छ, सेन्स क्यारी गर्न सक्छ, तर मेसिनले चाहिँ ग्रामर स्ट्रक्चरलाई फलो गर्ने हुँदा यसले कल्चरल मिनिङलाई हि डाइड हि बिट इज टङ भनेर लेख्न सक्छ त्यो उसले जिब्रो टोक्यो भन्ने वाक्यलाई। त्यसैले मेसिन ट्रान्सलेसन पनि 100% भर पर्दो चाहिँ नहुन सक्छ। टेक्निकल ट्रान्सलेसनको लागि त ठिकै हो, तर लिटरेरी अनि कल्चरल कुराहरूलाई ट्रान्सलेट गर्दा मेसिन ट्रान्सलेसनमा गल्ती हुन्छ, त्यसले 100% त्यो एक्युरेट हुँदैन। नम्बर 2, मेसिन ट्रान्सलेसन अर एमटी। If a source language text is translated into target language text with the help of a computer program, it is called machine translation. It may not always be accurate. Artificial intelligence is used in it. अहिले त यो AI को इन्भेन्सनले गर्दा वैज्ञानिकहरूले उनीहरूको रिसर्चले विभिन्न अहिले त कम्प्युटरहरूमा सफ्टवेयरहरू राखेर उनीहरूले ल्याङ्ग्वेज त्यहाँ कम्प्युटेसनल ल्याङ्ग्वेज भनौँ न, कम्प्युटर ल्याङ्ग्वेज त्यहाँ सेट गरेर त्यसरी अटोमेटिक त्यहाँ हामीले सोर्स ल्याङ्ग्वेज टेक्स्ट हान्ने बित्तिकै टार्गेट ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्छौँ। बट इट मे नट बी 100% एक्युरेट। यो चाहिँ 100% नै सही हुन्छ भन्ने हुँदैन। अघि नै भनिसके कल्चरल टर्म्सहरू यसले ट्रान्सलेट गर्न सक्दैन। इडियम्सहरू हुन्छ, जस्तै उसले जिब्रो टोक्यो, उसले माटो खायो, यस्तो टाइपको। Nowadays we can use Google and different applications to translate the text into different languages. अहिले पनि हामीले गुगलमा गएर ट्रान्सलेट नेपाली इन्टु इङ्ग्लिस भनेर सर्च गर्ने हो भने त्यहाँ दुईटा बक्स देखाउँछ। एउटा बक्समा नेपालीमा टाइप गर्ने हो भने उतापट्टि अर्को बक्समा इङ्ग्लिसमा अटोमेटिक आउँछ। त यस्तो ट्रान्सलेसन 100% सफल नहुन सक्छ। That's all about translation and its types. I'll be back in next video. Till then, keep loving and watching my channel. Thank you. Bye bye.